फाइनली मेरो च्यानलमा कपिराइट म्याच टुल इनेबल गर्ने अप्सन आइसकेको छ। यसले के काम गर्छ भने यदि कसले पनि मेरो च्यानल टेक्निकल रहेको भिडियोहरू डाउनलोड गरेर उनीहरूको च्यानलमा अपलोड गर्छ भने कसले अपलोड गरेको छ, कति % अपलोड गरेको छ, त्यो भिडियोमा के एक्सन लिने, त्यो भिडियोलाई रिमुभ गर्ने हो कि त्यो भिडियोमा वार्निङ स्ट्राइक दिने हो कि, त्यो सम्पूर्ण कुराहरू हामी कपिराइट म्याच टुलबाट गर्न सक्छौँ। र आजको यस भिडियोमा म कुशल सेमसँग हजुरहरूलाई कसरी इनेबल गर्ने सम्बन्धी यस भिडियोमा जानकारी गराउन गइरहेको छु। जब तपाईँको च्यानलमा कपिराइट म्याच टुल इनेबल गर्ने अप्सन देखाउँछ त्यो बेलामा पक्कै पनि तपाईँलाई एउटा मेल आइरहेको हुनुपर्छ युट्युबको तर्फबाट, जुन मेल मैले हजुरहरूको अगाडि खोलेर राखेको छु। यदि तपाईँलाई मेल आएको छैन तर तपाईँको च्यानलमा कपिराइट म्याच टुल इनेबल गर्ने अप्सन आइसकेको छ भने तपाईँ चिन्ता नलिनुहोस्, 2-4 दिनमा तपाईँकोमा यो मेल आउनेछ। तपाईँ यो भिडियोलाई पाउज गरेर यहाँ पढ्न सक्नुहुन्छ मेलमा के लेखिएको छ भनेर। अब म हजुरहरूलाई आफ्नो मोबाइल फोनबाट कसरी इनेबल गर्ने सम्बन्धी जानकारी गराउँछु। सुरुमा के गर्नुहोस् भने सुरुमा तपाईँले आफ्नो फोनमा रहेको क्रोम ब्राउजर खोल्नुहोस्। मैले पनि मेरो फोनमा क्रोम ब्राउजर खोलिदिएँ। यहाँ मास्तिर सर्च बारमा तपाईँले अब युट्युब लेखेर सर्च गर्नुहोस्। मैले पनि यहाँनिर युट्युब लेखेर सर्च गरिदिएँ। युट्युब लेखेर सर्च गरिसकेपछि यहाँनिर तपाईँलाई युट्युबको वेब पेज देखाइरहेको छ। यदि तपाईँले यहाँनिर आफ्नो च्यानल लगइन गर्नुभएको छ भने सुरुमा च्यानल लगइन गर्नुहोस्। च्यानल लगइन गरिसकेपछि यहाँ मास्तिर 3टा थुप्रोको अप्सन दिइरहेको छ, त्यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यहाँ तलतिर डेस्कटप साइटको अप्सन दिइरहेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको यो युट्युब डेस्कटप साइटमा ओपन भइहाल्छ। अब के गर्नुहोस् भने अब तपाईँको लोड भइसकेपछि मास्तिर तपाईँको च्यानलको लोगो देखाइरहेको हुनसक्छ, यहाँ हेर्न सक्नुहुन्छ च्यानलको लोगो, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि फेरि पनि तपाईँलाई यो च्यानलको अप्सन दिइरहेको छ, त्यसरी क्लिक गर्नुहोस्। यो च्यानलमा क्लिक गरिसकेपछि तपाईँको मान्छे यहाँनिर 2टा अप्सन देखाउनेछ, कस्टमाइज च्यानल र म्यानेज भिडियोज। यहाँ के गर्नुहोस् भने यहाँनिर कस्टमाइज च्यानलमा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईँलाई के हुन्छ भने हल्का ब्ल्याक स्क्रिन अनि तपाईँलाई युट्युब स्टुडियोको लोगो देखाउँछ। अनि त्यस पछाडि युट्युब स्टुडियो तपाईँको यहाँनिर डेस्कटपमा खोलिनेछ। अब तपाईँले यहाँनिर कपिराइट अप्सन खोज्नुपर्ने हुन्छ। कहाँ खोज्ने भन्दाखेरि यहाँनिर तपाईँलाई देब्रेपट्टि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँलाई थुप्रो अप्सनहरू दिइरहेको छ। त्यसलाई यसरी तल सार्नुहोस्। तल सार्दाखेरि तपाईँलाई त्यहाँनिर कपिराइटको अप्सन दिइरहेको छ, यानि कि सी अप्सन दिइरहेको छ, त्यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँकोमा एउटा यस्तो खालको इन्टरफेस आउँछ। अनि यसमा तपाईँले भ्यू गाइडलाइन्सको अप्सन दिइरहेको छ, एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले लास्टमा एक्सेप्ट एन्ड कन्टिन्यू अप्सन दिइरहेको छ, यो एक्सेप्ट एन्ड कन्टिन्यू यसरी क्लिक गर्नुहोस्। अब तपाईँ देख्नुहुन्छ यो चाहिँ मेरो लोड हुँदैछ। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अप्सन इनेबल भइसकेको छ, यानि कि कपिराइट म्याच टुल मेरो यो जुन च्यानलमा इनेबल भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो यहाँनिर थुप्रै भिडियोहरू डाउनलोड गरेर हालिरहेको रहेछ। हेर्न सक्नुहुन्छ यहाँनिर कतिवटा भिडियो मेरो डाउनलोड गरेर हालेको छ भनेर यहाँनिर सम्पूर्ण डाटाहरू देखाइरहेको छ। तपाईँको कुन भिडियोहरू अपलोड गरिएको छ, त्यसमा अहिलेसम्म कति भ्युज आएको छ, च्यानलको नाम के हो, कति सब्सक्राइबर छ, कुन डेटमा अपलोड गरिएको छ, यस्तो सम्पूर्ण कुराहरू तपाईँ यहाँदेखि चेक गर्न सक्नुहुन्छ। अनि तपाईँ भिडियो रिमुभ गर्नलाई रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, तपाईँ कपिराइट स्ट्राइक पनि दिन सक्नुहुन्छ।